मिलेर रचनात्मक काममा सबैले सहकार्य गर्ने हो र नेपाली काङ्ग्रेसका सबै उम्मेदवारहरू सबै राम्रो हुनुहुन्छ। स्थापना कालदेखि अहिलेसम्म धेरै राम्रो भवन निर्माण गर्यो, बाटोघाटोहरू निर्माण गर्यो, अनि औषधि उपचारका क्षेत्रमा, शिक्षाका क्षेत्रमा बढी बढी रूपमा धेरै राम्रो काम गरेको मैले महसुस गरेको छु। एउटा कुरा भित्री हृदयदेखि के खुसी छ भने जस्तो अवस्थामा मैले मेरो वडा कार्यालय सम्हालेको थिएँ, मैले मेरा प्यानलसहित मैले अहिले हामी नयाँ टिमलाई मैले मेरो वडा कार्यालयका सम्पूर्ण कुराहरू हस्तान्तरण गर्न पाउँदा रानी पोवा महेन्द्र पुल एउटा पोखराको बिचको ठाउँलाई एउटा टुरिज्म एरियाको रूपमा पनि डेभलप गर्ने र त्यसलाई पोखराका सम्पूर्ण मान्छेहरूले पोखरेली भनेर बाध्य पाउने वडाको रूपमा एउटा असल नागरिक पोखराको भनेर विश्वले चिनाउनेको रूपमा सबैले विजय गराइदिनु भयो। यसलाई चाहिँ मैले मेरो एकदम जिम्मेवारी ठानेको छु। मेरो के कारणले विजय भए जस्तो लाग्छ? मैले चाहिँ यसो अब मेरो चाहिँ मैले सामाजिक सेवामा संस्थाहरूमा धेरै सेवामा लागिरहेको थिएँ। कङ्ग्रेस नेताहरूले समाजमा गरेको देन, विकास निर्माणका आदि इत्यादि कुराहरूले गर्दाखेरि हाम्रो चाहिँ कदम चाहिँ सुरक्षित रहेको चाहिँ जानकारी तपाईँ यो आजको दिनलाई एउटा पर्वको रूपमा लिएको थियो। नेपाली काङ्ग्रेसले बधाई रहेको राज्य सरकार यहाँ हाम्रो वडा नम्बर 11 वासीहरू जो गाउँदेखि लिएर फुलबारी फुलबारीदेखि लिएर रानी बगा साथीहरू हुन्छ उहाँहरू यति उत्साहित थिए कि हामी हर समय सँगसँगै हिँडेर चाहिँ यसपटक चाहिँ जुन यो जित्नुपर्छ। समृद्ध पर्यटकीय वडा यसको लागि हामीले जिलो ध्यान दिएर आफ्नो तन मन दिएर हामी चाहिँ अघि बढ्नेछौँ र आफ्नो कार्यकाल सफल गर्नेछौँ। धन्यवाद। जति पनि प्रतिनिधिहरू गएको छ राम्रो काम गरिरहेको छ, यो जनतामा प्राप्त गरिराखेको छ। अब अहिले पनि हाम्रो जुन प्रतिनिधि छ साथै राम्रो मान्छे छ। उत्साहपूर्वक अनि एकदमै ऐतिहासिक क्षणको रूपमा मैले आजको दिनलाई लिएको छु। स्वत फुर्त रूपमा चाहिँ एकदमै जनताले एकदम स्वत रूपमा चाहिँ विकास खोजेको एकदमै यो कसरी आमूल परिवर्तन हुन्छ, देश विकासमा कसरी चाहिँ आफ्ना चाहिँ सहयोगहरू हुन्छन्। दिदी नमस्ते। नमस्ते। आजको दिनलाई कसरी लिनु भएको छ? एकदमै जनतालाई पक्कै पनि पोखरामा न्याय हुनेछ र जनताको विकासमा जनताको हितमा काम हुने दिनको रूपमा लिएको छु। पोखराको इतिहासमा आजको दिन र अहिलेको यो जुन रिजल्ट आएको दिनहरू छ स्वर्णिम अक्षरमा लेखिनेछन्। हाम्रा जनप्रतिनिधिहरूले अब यो पार्टी ऊ पार्टी नभनिकन जनताको सेवामा तल्लीन भएर लाग्नेछन्, किनकि त्यही प्रगतिको प्रतिबद्ध नेपाली काङ्ग्रेसले सिकाएको छ। वर्षौँदेखि विपक्षीहरूले जितेका ठाउँहरू नेपाली काङ्ग्रेसले जितेर रेकर्ड तोडेको छ, हजुर यसमा के भन्न चाहनुहुन्छ? रेकर्ड तोड्नुभन्दा पनि जनताको मन जितेको छ, किनभने जनता आधारित हुनुभयो र उहाँले जनताहरू भनेकै हाम्रो सबैभन्दा ठुलो अधिकार भएको मतदाताहरू र उहाँले साँच्चीकै पोखरालाई परिवर्तन चाहनुभयो, साँच्चीकै पोखरालाई पोखरा बनाउन चाहनुभएको हुनाले काङ्ग्रेसको जित भएको यो चाहिँ समग्र पोखरेलीको जित हो। जस्तै आम जनताका समस्याहरू समाधान गर्नेमा यी नयाँ आएका टिमहरूले काम गर्नेमा कतिको आशावादी हुनुहुन्छ? एकदमै आशावादी छु, किनकि हाम्रो सबै वडा अध्यक्षहरू अहिले जति पनि निर्वाचित हुनुभएको छ, अझ कति राम्राहरू कोही चाहिँ पराजित पनि हुनुभएको छ, सबैजना मिलेर रचनात्मक काममा सबैले सहकार्य गर्ने हो र नेपाली काङ्ग्रेसका सबै उम्मेदवारहरू सबै राम्रो हुनुहुन्छ। उहाँहरू जनताको हितमा र पोखरालाई राम्रो बनाउने प्रणका साथ प्रतिबद्धताको साथ एउटा घोषणा पत्रमै लेखेर अक्षरशः पालना गर्नको लागि आउनुभएको। यदि कहीँ कतै त्यो वातावरण मिलेन भने वातावरण बनाउन हामी सबै सिङ्गो पार्टी लाग्नेछौँ। अन्तमा आजको दिनमा के भन्न चाहनुहुन्छ? आज त 11 नम्बर वडा भन्ने बित्तिकै सधैँ काङ्ग्रेसले जित्ने वडा हो होइन, योभन्दा अघिल्लो जितेका मोहन भास्तर लगायत त्योभन्दा अगाडि जितेका सबै उम्मेदवारहरूलाई पनि म सम्झन चाहन्छु, किनकि उहाँहरूको टिमले राम्रो गरेर नै आज प्रेम कर्मचारी दाईको टिमले जित्नुभएको। 11 नम्बर भनेको एकदमै संस्कार संस्कृतिलाई संरक्षण गर्ने वडा पनि हो, त्यही कारणले पनि काङ्ग्रेसलाई रोजेको छ, किनकि काङ्ग्रेसभित्र धर्म छ, संस्कृति छ, एकअर्कालाई सम्मान गर्ने चलन छ, त्यहाँभित्र
लाई कसरी दिनुभएको छ तपाईले नेपालमा प्रजातन्त्रको लोकतन्त्रको समृद्धिको निम्ति एक किसिमको एउटा उत्सवको रूपमा मैले लिएको छु र नेपालमा लोकतन्त्र खत्म हुन्छ कि लोकतन्त्र बिग्रन्छ कि भन्ने किसिमको एउटा चिन्ता छँदैछ हुँदा हुँदै पनि आम जनताहरू आम नागरिकहरू के अहिले सचेत भएको देखिएको छ भने राम्रो खालको उम्मेदवारलाई चुनाव जिताउने र गलत किसिमका मान्छेहरूलाई परास्त गर्ने किसिमको एउटा अभ्यास अहिले यो अहिलेको यो निर्वाचनले देखाएको मैले महसुस गरेँ र नवनिर्वाचित टिमबाट तपाईँले के अपेक्षा गर्नुभएको छ के भन्नुभयो नवनिर्वाचित टिमबाट तपाईँले के अपेक्षा गर्नुभएको छ या त्यहाँका जनताले के अपेक्षा गरेका छन् र म 11 नम्बर वडा पोखराको 11 नम्बर वडा मेरो वासस्थान हो र यो ठाउँमा यसभन्दा अगाडि पनि नेपाली काङ्ग्रेसका नेपाली काङ्ग्रेसले जितेको थियो र त्यो समितिले त्यति बेलाको कार्य समितिले अहिलेसम्मको यो अवधिमा धेरै राम्रो स्थापना कालदेखि अहिलेसम्म धेरै राम्रो भवन निर्माण गर्यो बाटोघाटोहरू निर्माण गर्यो अनि औषधि उपचारका क्षेत्रमा शिक्षाका क्षेत्रमा घटी बढी रूपमा धेरै राम्रो काम गरेको मैले महसुस गरेको छु र अहिलेको यो समितिलाई पनि अहिलेको यो समितिलाई पनि त्यसले एक किसिमको प्रेरणा दिएको छ र अहिलेको यो समिति पनि अहिले कर्माचार्यजीको समिति जुन टिम जितेर आइराखेको छ यो टिमले पनि एक किसिमको प्रेरणा प्राप्त गरेको छ र भोटले पनि त्यो प्रेरणा प्राप्त गरेको छ यसभन्दा अघिल्लो टिमले पनि यिनीहरू यहाँहरूको लागि चाहिँ एक किसिमको वातावरण दिएको छ त्यसैले यो टिम पनि अहिलेको टिम पनि कर्मशील भएर जान्छ भन्ने मलाई विश्वास छ मेन समस्या चुनौती त्यहाँका 11 नम्बरभित्र वडावासीहरूका के देख्नुहुन्छ तपाईँले त्यहाँ पहिलो त त्यहाँ त एउटा मैले बाटोको रूपमा बाटोघाटो एकदम समय सापेक्ष एउटा नगरपालिकामा हुनुपर्ने बाटो त्यो मैले बनाउनु पर्ने देखेको छु दोस्रो त्यहाँ चाहिँ शिक्षालयहरू शिक्षा आधारभूत कुरा शिक्षा हो र स्वास्थ्योपचार हो र त्यो स्वास्थ्य शिक्षा बाटोघाटो र खानेपानी यी चारवटा कुरा 11 नम्बरमा अत्यन्तै राम्रो गराउनु पर्ने स्थिति छ र यसमा ध्यान दियो भनेदेखि यो टिम पनि सक्सेस हुन्छ भन्ने मलाई लाग्यो आजको दिनमा के भन्न चाहनुहुन्छ अन्तमा र अहिले 11 नम्बर वडालाई एउटा सजग भएर आफ्ना चुनाव जितेका साथीहरूलाई कर्मशील बनाउनको निम्ति सक्रिय हुनुपर्छ भनेर मैले जिम्मेवारी मात्रै दिएर होइन भोट मात्रै दिएर होइन र आम नागरिकले आफूले जिताएका आफ्ना नेतृत्व पङ्क्तिलाई सजग गराएर कर्मशील गराउन प्रेरित हुनुपर्छ भन्ने मैले यही कुरो सम्झन्छु धन्यवाद हवस् धन्यवाद यो रातो नमस्कार आजको दिनमा कसरी सम्झनुहुन्छ आजको दिनलाई कसरी लिनुभएको छ आजको दिन वास्तवमा भन्दाखेरि मेरो लागि एकदमै अविस्मरणीय क्षण रहेको छ जस्तै 2074 सालको स्थानीय तहको निर्वाचनमा जुन हामीले एउटा विजय गरेर त्यो बेलाको चाहिँ एउटा रौनक जुन थियो त्यो रौनकभन्दा पनि आजको रौनक अझ मैले त्यसलाई चाहिँ एकदम उत्साह र उल्लासका पूर्वक मैले यो चाहिँ रौनक पाएको छु र मलाई एउटा कुरा भित्री हृदयदेखि के खुसी छ भने जस्तो अवस्थामा मैले मेरो वडाकारले सम्हालेको थिएँ मैले मेरा प्यानलसहित मैले अहिले आउने नयाँ टिमलाई मैले मेरो वडाकारलेका सम्पूर्ण कुराहरू हस्तान्तरण गर्न पाउँदा मेरो हृदय गदगद भएको छ र हामी वडा नम्बर 11 वासीहरू जुन यो अहिले हाम्रो जुन सफलता भएको छ हामी सबै वडा नम्बर 11 वासीको यो सफलता हो भन्ने कुरामा अहिलेको तपाईँको यो माहौलले पनि तपाईँलाई देखाइरहेको कुरा मैले तपाईँहरूलाई जानकारी गराउन चाहेँ हामी समग्र रूपमा भन्नुपर्दाखेरि वडा नम्बर 11 वासीहरू अति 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 हर्षित छौँ धन्यवाद आजको यो नवनिर्वाचित कार्य समितिले त्यहाँको जनतालाई अब के गरिदियोस् मैले के गर्न सकिनँ के लाग्छ तपाईँलाई आजको निर्वाचित जनप्रतिनिधिहरूले वास्तवमा वडा नम्बर 11 नयाँ गर्नुपर्ने चिज त हामीले केही बाँकी राखे जस्तो हामीलाई लाग्दैन हामीले सबै कुरा धेरै कुराहरू पूर्वाधारहरू खडा गरेर छोडेका छौँ हाम्रा केही अधुरा कामहरू अपुरा कामहरू बाटोमा रहेका कामहरू उहाँहरूले पुरा गर्नुहुनेछ भने उहाँहरूको मुख्य दायित्व भनेको हामीले गरेका कामहरूलाई
ब्युटिफिकेसन गरोस् अहिलेको समितिले भन्ने चाहिँ हाम्रो पूर्ण अपेक्षा रहेको छ। आम मतदातालाई आजको दिनमा के भन्न चाहनुहुन्छ? आम मतदातालाई समग्रमा मैले के भन्न चाहन्छु भने जस्तो खालको 2074 सालमा तपाईँहरूले हामीलाई माया ममता स्नेह मोह दिएर जस्तो ठाउँमा ल्याउनु भएको थियो आज पनि हामी समग्र वडावासीहरू त्यही कुरालाई प्राथमिकता दिएर आज हामी प्यानलसहित हाम्रो वडा नम्बर 11ले जुन विजय प्राप्त गरेको छ यसमा सबैभन्दा ठुलो कुरा चाहिँ हाम्रो 11 नम्बरका जति जनताहरूको एउटा सहभागिता र उहाँहरूको जुन एउटा योगदान छ यसको उच्च सम्मान गर्दै उहाँहरूलाई पनि पूर्ण सफलताको कार्यक्रमको शुभकामना दिन चाहन्छु। धन्यवाद भाइ। नमस्कार। ल जय नेपाल भाइ। आजको दिनलाई कसरी लिनु भएको छ? हाम्रो लागि एकदमै 11 नम्बर वडा यो प्रजातन्त्र डेमोक्रेसी आएपछि हामीले निरन्तर वडाहरूलाई काङ्ग्रेसमय बनाइरहेको छौँ। आज पनि हामी यो जित जुन प्रेम प्रसाद कर्माचार्य मात्रै होइन नेपाली काङ्ग्रेसको यो ठुलो एउटा चाहिँ आफ्नो गढको एउटा चाहिँ सुरक्षा हामीले गरेका छौँ। भोलिको दिनमा पनि 11 बाटो गएर यो टोटल डेमोक्रेसीलाई रक्षा गर्ने वडाको रूपमा हामीले यो 11 नम्बर वडालाई हामीले लिएको छौँ। प्रेम कर्माचार्य म सबभन्दा पहिलो वडा थियो त्यो वडाको होइन। त्यसपछि हामीले मधु बास्तोला मोहन बास्तोला त्यसपछि मेरो भाइ प्रेम कर्माचार्य र नेपाली काङ्ग्रेसको एउटा खम्बाको रूपमा उसले भोलिको दिनलाई पनि सुरक्षित गर्ने तरिकाले नवनिर्वाचित टिमलाई तपाईँ एउटा अभिभावक भएको नाताले के सल्लाह सुझाव दिन चाहनुहुन्छ? सबभन्दा ठुलो सल्लाह के दिन्छु भने अब यो सबैभन्दा ठुलो कुरा भनेको पोखरालाई पोखराको यो 11 नम्बर वडा पोखराको मुटु पनि हो यो किताबले। यो एउटा किसिम ऐतिहासिक ठाउँ पनि छ त्यहाँ गाउँ रानी बोबा महेन्द्र पुल एउटा पोखराको बिचको ठाउँलाई एउटा टुरिज्म एरियाको रूपमा पनि डेभलप गर्ने र त्यसलाई पोखराका सम्पूर्ण मान्छेहरूले पोखरेली भनेर बाध्य पाउने वडाको रूपमा एउटा असल नागरिक पोखराको भनेर विश्वले चिनाउनेको रूपमा 11 वडाले काम गर्नेछ भन्ने पूर्ण विश्वास छ। अन्तमा आम मतदातालाई के भन्न चाहन्छु? सबैलाई म धन्यवाद दिन चाहन्छु। म नेपाली काङ्ग्रेसको एउटा जिम्मेवार कार्यकर्ता पनि हुँ र म यो 2 नम्बर क्षेत्रको 3 पटक क्षेत्रीय सभापति भएको मान्छे पनि हुँ र त्यस कारणले अब आउने दिनमा नेपाली काङ्ग्रेसले नै यो देशको विकास गर्न सक्छ। नेपाली काङ्ग्रेसका अहिले जुन लहर आएको छ त्यसलाई अझ राम्रोसँग देशको लागि राष्ट्रको लागि हामीले सदुपयोग गर्नेछौँ भन्ने म विश्वास गर्छु। धन्यवाद। एउटा फोटो खिचिहाल्नु ल। ठिक छ, बधाई छ। हस्, धन्यवाद। कसरी लिनुभएको छ आजको विजयलाई? यो चाहिँ मेरो अब सबै सहयोगी दाजुभाइ बाबुआ आमा दाजुभाइ दिदीबहिनीहरूले उहाँहरूको सहयोगले म अहिले विजयी भएको छु। यो चाहिँ विजयीको पहिलो खुड्किलो हो। मेरो काममा चाहिँ अब ठुलो जिम्मेवारी थपिएको छ। मैले सबैलाई समेटेर सबैको चित्त बुझाएर म यो विकास निर्माणको सबैलाई काममा अगाडि बढ्छु। मनमा के लागेछ अहिले? मनमा एकदम खुसी लागेको छ। मेरो चाहिँ सबै दाजुभाइ बुवा आमाहरू सबै आफ्नो धेरैजना रहेछ है, सबैले विजय गराइदिनु भयो। यसलाई चाहिँ मैले मेरो एकदम जिम्मेवारी ठानेको छु। मेरो के कारणले विजय भए जस्तो लाग्छ? मैले चाहिँ यसो अब मेरो चाहिँ मैले सामाजिक सेवामा संस्थाहरू म धेरै सेवामा लागिरहेको थिएँ। त्यसले गर्दा उहाँले सबैलाई थाहा छ यसलाई हामीले विजय गरायौँ भने यसरी केही गर्छ हाम्रो लागि देशमा हाम्रो टोलमा वडामा केही गर्छ भन्ने उहाँहरूको विश्वासले नै मलाई विजय गराइदिनु भयो। के गर्नुहुन्छ अब? अब म चाहिँ यस्तो सबैको सल्लाह सुझाव लिएर विकास निर्माणको कामहरू छन् अनि गरिबीहरूलाई पनि मैले विशेष प्राथमिकतामा राखेको छु। उहाँहरूलाई गरिबीलाई चाहिँ मैले अलिकति हाम्रो स्तरमा ल्याउनलाई म एकदम पहिलो काम मैले गर्ने मेरो एकदम लक्ष्य छ पहिला। त्यस आम जनताका समस्या के देख्नु भएको छ अहिले? हालै त कस्तो छ भने हाम्रो गाउँ डाँडा चाहिँ विशेष हाम्रो एकदम विकास निर्माणको लागि चाहिँ एकदम महत्त्वको ठाउँ परेको छ। किनभने अहिले गाउँ विकास समिति चाहिँ अहिले एकैचोटि महानगरमा परिणत भएको छ। त्यसले गर्दा हामीले चाहिँ महानगरको स्तरमा लानलाई चाहिँ त्यो गाउँ डाँडालाई चाहिँ हामीले धेरै त्यहाँ चाहिँ विकास निर्माणको कामहरू गर्नुपर्ने धेरै तत्काल आवश्यकहरू देखेको छु मैले। आजको दिनमा आम मतदातालाई अझ भनौँ हाम्रो टेलिभिजन हेरेर भन्नुभएका आम दर्शकलाई के भन्न चाहनुहुन्छ? उहाँहरू सबैले जसले मलाई होइन विजय गराइदिनु भएको अथवा भोट नहाल्नु भएकोलाई पनि मैले सबैलाई धन्यवाद दिन चाहन्छु। उहाँहरूको चाहिँ अब आगामी दिनहरूमा सल्लाह सुझावहरू लिएर म चाहिँ अगाडि बढ्छु। उहाँहरूलाई चाहिँ सबैले मलाई चाहिँ नकारात्मक दृष्टि नहेरिदिनुहोस्, सकारात्मक दृष्टि लिनुहोस्। उहाँहरू जो
जुन पार्टीको होस् म चाहिँ अहिले सबै पार्टीको एउटा जिम्मेवारी व्यक्ति बनेको छु। त्यसले गर्दा मेरो काङ्ग्रेस पार्टीबाट म विजयी भए तापनि मैले एमाले भन्दिनँ माओवादी भन्दिनँ म सबैलाई समेटेर म अगाडि बढ्ने मेरो विचार छ। सफल कार्यकालको शुभकामना अनि धेरै धेरै धन्यवाद। हस् धन्यवाद। आजको दिनलाई कसरी लिनुभएको छ? आज यो एक पुस्ता दिनको रूपमा चाहिँ हामी लिएर अगाडि बढिरहेका छौँ। यो विजयलाई उत्सवलाई चाहिँ महोत्सवमा चाहिँ बदल्न चाहिँ हामी अहिले यहाँ एकजुट भइरहेका छौँ र आज हामी चाहिँ विजय उत्सव मनाउनलाई हाम्रो पोखरा 11 सम्पूर्ण क्षेत्रमा चाहिँ हामी सवारी साधन प्रयोग गरेर चाहिँ दुली योजना बनाएका छौँ। त्यही अनुसार हामी आधार के आधारले जिते जस्तो लाग्छ? आधार त एउटा सामाजिक प्रतिष्ठा नै भन्नुपर्छ। समाजमा गरेका हाम्रा अग्रज नेताहरूले समाजमा गरेको देन विकास निर्माणका आदि इत्यादि कुराहरूले गर्दाखेरि हाम्रो चाहिँ कदम चाहिँ सुरक्षित रहेको चाहिँ जानकारी छ। तपाईँ वडाको सभापति पनि हुनुहुन्छ, नयाँ कार्य समितिले त्यहाँका आम जनतालाई के गरिदियोस् भन्ने शुभेच्छा प्रदान गर्नुहुन्छ? क्वेसनको लागि धन्यवाद। हाम्रो चाहिँ के छ भने मेन कुरो समाजले चाहेका विभिन्न विकास निर्माणका कामहरू र साथसाथै जनजनलाई पर्ने समस्याहरू जन्म मृत्यु लगायतका कुराहरूमा पनि उहाँहरूले चाहिँ समन्वय र सहजीकरण गरेर भोलि सङ्गठनलाई अझ मजबुत र बलियो बनाउन चाहिँ उहाँहरूलाई चाहिँ हामीले सुझाव पनि दिएका छौँ। त्यो अनुसार समाजमा रहेका जनताहरूको दुःख सुखमा साथ दिने चाहिँ मेन प्रमुख त्यहाँ 11 वडामा समस्या के देख्नु भएको छ? अहिले तत्कालै समस्या भनेको हाम्रो चाहिँ ग्रामीण क्षेत्र थोरै गाउँहरूलाई विकास निर्माणको सूचक अलिकति भित्र नपसिसकेको अवस्थामा हामीले चाहिँ अब वडा महानगरपालिका प्रदेश र सङ्घसँग समन्वय गरेर हामीले विकास निर्माणका बाटाघाटाका पार्टी पौवाका विषयहरू चाहिँ एजेन्डाको रूपमा उठाएका छौँ। त्यसलाई न्यूनीकरण गरेर यो समाज विकासमा चाहिँ इटा थप्ने काम चाहिँ हुन्छ। आजको दिनमा आम मतदातालाई अझ भनौँ हाम्रो टेलिभिजन हेर्ने आम दर्शकलाई के भन्न चाहनुहुन्छ? यो साथीहरूलाई म के भन्न चाहन्छु भने यो एक प्रकारको जित यो सामाजिक जित हो। यो जितमा हजुरहरूको साथ र सहयोगले अझ थप ऊर्जा मिल्नेछ र विकास निर्माणका काममा कहीँ कतै पनि ढिलासुस्ती र यताउति मेरो टिमले त्यो गरेको हकमा चाहिँ तपाईँहरूले मलाई सिधा सम्पर्क गर्न सक्नुहुनेछ र उहाँहरूलाई त्यो काम गर्न चाहिँ हामीले चाहिँ लालायित गर्नेछौँ र त्यो अनुसार चाहिँ आज यो उपस्थिति यो विशाल सभामा चाहिँ जुट भएकोमा सबैलाई हृदयदेखि त धन्यवाद एवं जय नेपाल टक्र्याउन चाहन्छु। धन्यवाद। आजको दिनलाई कसरी लिनुभएको छ तपाईँले? यो आजको दिनलाई एउटा पर्वको रूपमा लिएको छु। नेपाली कार्यक्रम बधाइरहेको राज्य सरकारले यो नयाँ कार्य समितिबाट के अपेक्षा गर्नुहुन्छ र आम त्यहाँका जनताले के अपेक्षा गरेका छन्? नयाँ कार्य समिति भन्नाले अब यो हाम्रो आयो यो नयाँ नयाँ नवनिर्वाचित टिमबाट निर्वाचित कार्य समितिले यहाँको अपेक्षा के राखेका छन् भने जस्तै यो टिम भूगोलमा बाँडिएको वडा छ, राजपा बजारी सहरी क्षेत्र छ, फुलबारी थोरै छ, गाउँ अलि विकट छ। त्यो कारणले धेरै गाउँका विकास निर्माणसँगै सबभन्दा पूर्वाधारसँग जोडिएको छ, पूर्वाधारका मागहरू धेरै छन्। यो समितिले अब हामीले यसभन्दा अगाडि धेरै गऱ्यौँ भन्दा पनि सबै अनुसार त्यो मागले पुरा हुँदो रहेन। त्यस कारण अब धेरै कामहरू गर्नुपर्ने कोही पाहाडी भूभाग भएको ठाउँहरूमा पानीको अपेक्षा छन्। ती समस्याहरू समाधान गर्छ भन्नेमा कतिको विश्वस्त हुनुहुन्छ? जो समस्या हामी गरेका पनि समयअनुसार गर्दै आएका पनि छौँ र अहिले पनि पक्कै यो कार्य समिति गर्छ भन्ने पूर्ण विश्वास छ मलाई। हस् धन्यवाद। त्यहाँ ज्वरो गाडेर बसिहाल्नु दिनभरि आउँदै।
भएको छ आजको दिनलाई एकदम महत्त्वपूर्ण दिन रहेछ आज अझ विशेष गरेर वडा नम्बर 11 जो हामीले काङ्ग्रेसी गढ भन्छौँ आज पोहोर परार भन्दा अलिकति सङ्ख्या वृद्धि गरेर अत्याधिक मतले चाहिँ पूर्ण प्यानलै आएको अवस्थामा यसलाई चाहिँ महत्त्वपूर्ण दिनै लिनेछ यसलाई पहिलाको भन्दा वृद्धि के कारणले भयो जस्तो लाग्छ यो मलाई जहाँसम्म अहिलेको जो उत्साह पनि थपियो र सङ्ख्या पनि वृद्धि चाहिँ पक्कै हो तर सङ्ख्याभन्दा नि उत्साह चाहिँ बढी थपिएको मैले चाहिँ अनुभूति गरेछु सुरुदेखि नै यहाँ हाम्रो वडा नम्बर 11 वासीहरू जो गाउँदेखि लिएर फुलबारी फुलबारीदेखि लिएर रानी बगत साथीहरू हुन्छ उहाँहरू यति उत्साहित थिए कि हामी हर समय सँगसँगै हिँडेर चाहिँ यसपटक चाहिँ जुन यो जित्नुपर्छ अत्याधिक मतले जित्नुभन्दा नि हामीले अत्याधिक मत काम गर्नुपर्छ भन्ने उद्देश्य लिएर जुन हिँड्यो त्यो सफल भएको छ यसको लागि वडावासी सबैलाई एउटा प्रेमदायीको भाइको कारण अथवा एउटा वडावासीको नाताले म सबैलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु एकदम सुखद अविस्मरणीय जति अब हामीले सोचेका थियौँ त्यही त्योभन्दा नि बढी हाम्रो जनमत आएको छ अब यहाँ भन्नुपर्दा अब समग्र 11 विकासको लागि नै लक्षित छौँ समग्र 11 वासीहरूको सुख दुःखमा साथ दिनेछौँ मलमको पट्टी भन्नेछौँ र हाम्रो स्लोगन एउटा बनेको थियो वडा नम्बर 11 हाम्रो यो अहिलेको टिम बन्दै गर्दा समृद्ध पर्यटकीय वडा यसको लागि हामीले चिलो ध्यान दिएर आफ्नो तन मन दिएर हामी चाहिँ अघि बढ्नेछौँ र आफ्नो कार्यकाल सफल गर्नेछौँ धन्यवाद आम मतदातालाई के भन्न चाहनुहुन्छ हजुर आम मतदातालाई आम मतदातालाई म हृदयदेखि नै एकदम आभार व्यक्त गर्न चाहन्छु उहाँहरूको यो जनमतले म एकदम उत्साहित छु र उहाँहरूको एकदम उहाँहरूका प्रत्येक दुःख सुखमा साथ दिने प्रतिबद्धता पनि अहिले यही समयमा गर्दछु धन्यवाद आजको जितलाई कसरी लिनुभएको छ तपाईँले हाम्रो 11 नम्बरवटा पहिलोपल्ट हामी जित्दै आएका हौँ खुसी छौँ हामी सधैँ जित्छौँ यो नवनिर्वाचित टिमबाट त्यहाँका जनताले के पाउँछन् के अपेक्षा गरेका छन् अब हाम्रो वडामा जति पनि प्रतिनिधिहरू गएको छ राम्रो काम गरिरहेको छ त्यो जनतामा प्रभाव परिराखेको छ अब अहिले पनि हाम्रो जुन प्रतिनिधि छ साथै राम्रो मान्छे छ विकास काम जनता अझै प्रभावित हुन्छ त्यहाँ समस्या त्यहाँका जनताका समस्या के छन् अनि यो समस्या त छ अब यो भौतिक कुराहरू बाटो
अन्तमा के भन्न चाहनुहुन्छ आजको दिनमा? हामी एकदम खुसी छौँ जनताहरूलाई चाहिँ जुन अब मूल्याङ्कन गरौँ अब मेरो व्यक्तिगत तर्फबाट र नेपाली काङ्ग्रेस एघार नम्बरको तर्फबाट जनताहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। धन्यवाद, नमस्कार। आजको दिनलाई कसरी लिनुभएको छ तपाईँले? आजको दिनलाई एकदमै उत्साहपूर्वक र अनि उत्साहपूर्वक अनि एकदमै ऐतिहासिक क्षणको रूपमा मैले आजको दिनलाई लिएको छु, किनभने हामीले अहिलेसम्म नजितेको वडाहरू पनि हामीले जित्न सफल भएका छौँ र अब कतिपय वडाहरू पनि हामी फेरि पनि जित्दैछौँ। जस्तै तपाईँले भनिहाल्नुभयो कहिले पनि नजितेका वडाहरू जित्यो, त्यो कारण के कारणले त प्रभावित भयो त्यहाँका आम जनता? यस्तो छ, अब अहिलेको त लगभग दुई तिहारको सरकार त उहाँहरूले बनाइदिनु भएको थियो नि त, त्यति मत हालेर पठाउनु भएको थियो। उहाँहरूले आफ्नो कार्यकर्ता आफ्नो अनि उहाँहरूले दिएको मतको पनि संरक्षण गर्न सक्नु भएन, त्यसले गर्दाखेरि उहाँहरू जनताहरू पनि फ्रस्ट्रेट हुनुभयो। यो गर्ने भनेको नेपाली काङ्ग्रेस रहेछ, यो नेपाली काङ्ग्रेस हामीले विजय गराएर पठाउनुपर्छ भनेर उहाँहरूले चाहिँ जनताले स्वत स्फूर्त अहिले केही पनि हामीले गर्न सकिएन, मतपत्र हेर्नुहोस्, हेर्दाखेरि पनि उहाँहरूले मतदाता शिक्षा पनि आफैले एउटा गठबन्धनको सर यो हामी गठबन्धनमा चुनाव लडेका थियौँ, गठबन्धनमा लड्दै गर्दाखेरि के देखिन्छ भने मतपत्रमा उहाँहरूले मतदाता शिक्षा पनि अहिले निर्वाचन आयोगबाट दिएको थिएन। उहाँहरू आफै मतदाता शिक्षा लिएर उहाँहरूले धेरै मत पनि बदर नगरिकन यसरी भोट मिलाएर हाल्नुभएको छ कि उहाँहरूले जनताले नै सचेत भइसक्नु भएको रहेछ भन्ने कुरा त्यो चाहिँ अहिले प्रश्न भइसक्यो। नवनिर्वाचित जति पनि अध्यक्ष सदस्यहरू आउनुभएको छ, उहाँहरूबाट कतिको आशावादी हुन सकिन्छ आम जनताहरू? अहिले हामीले एउटा कुरा के बुझ्यौँ भने हरेक ठाउँमा हामीले उम्मेदवार दिएका उम्मेदवारहरू जो युवा हुनुहुन्छ, युवा उम्मेदवारहरू धेरै निर्वाचित भएर जानुभएको देखिएको छ, त्यसले गर्दाखेरि युवा उम्मेदवारहरू एउटा युवामा भएको जोस जाँगर र त्यो उहाँहरूको लगनशीलतालाई नै उहाँहरूले चाहिँ राम्रो उहाँहरूले राम्रो काम गर्नुहुन्छ जस्तो हामीलाई लाग्छ। अनि अर्को कुरा कस्तो छ भने यो पार्टीले मान्छे व्यक्ति तोकेर दिने भन्दा पनि अहिले जनताको माझमा को भिजेको छ, को चाहिँ अलिकति पपुलर छ, त्यस्तो किसिमले दिएका व्यक्तिहरू चाहिँ अहिले निर्वाचित भएको अवस्था छ। त्यसले गर्दाखेरि हामीले आशा गरौँ, किनभने उहाँहरू भर्खरै निर्वाचित हुनुभएको छ, हामीले आशा गरौँ उहाँको कामको मूल्याङ्कन अब चार वर्ष पछाडि हुन्छ, यही तहका स्थानीय तहका जनताहरूले उहाँहरूको मूल्याङ्कन गर्नुहुन्छ, हामीले पनि आशा गर्ने हो, विश्वास गर्ने हो र हामीले चाहिँ उहाँहरूलाई तपाईँहरूले यस्तो राम्रो काम गर्नुपर्छ है भनेर हामीले चाहिँ उहाँहरूलाई सजेस्ट गर्ने। आम मतदाता आम हाम्रो कार्यक्रम हाम्रो टेलिभिजन हेरेर बस्ने दर्शकलाई के भन्न चाहनुहुन्छ अन्तमा? अन्तमा मैले तपाईँहरूको टेलिभिजनबाट सबैजना जुन पोखरामा भोट दिनुभयो, पोखराका अब जनताहरूले आफ्नो प्रतिनिधि चुनेर पठाउनु भएको छ, तपाईँहरूलाई म धेरै धेरै आभार प्रकट गर्न चाहन्छु र हामी म एउटा पार्टीको नेता भएको हिसाबले मैले तपाईँहरूलाई के आश्वासन दिन चाहन्छु भने तपाईँहरूले दिएको मत खेर जाने हामी अवश्य दिने छैनौँ, तपाईँहरूले दिएको मत हामी सदुपयोग गरेर आगामी दिनमा पनि फेरि नेपाली काङ्ग्रेसलाई यसरी नै विजय तपाईँहरूले गराउने वातावरण हामी तयार गर्नेछौँ, फेरि पनि तपाईँहरूसँग म आभार प्रकट गर्न चाहन्छु। धन्यवाद, जय नेपाल। आजको दिनलाई कसरी लिनुभएको छ? आजको दिनलाई हामीले चाहिँ अहिले नेपालको दोस्रो स्थानीय निर्वाचन चाहिँ हुँदै गर्दा हामी एकदमै वास्तविक रूपमा चाहिँ जनताले जितेको महसुस भइरहेको छ। यो जनताले जितेको पोखरामा जति पनि वडाहरू जित्नुभएको छ, कहिले पनि नजितेका वडाहरू पनि नेपाली काङ्ग्रेस जितेको छ, यो परिवर्तन कसरी आयो जस्तो लाग्छ? एकदम स्वतःफूर्त एकदमै जनताले खोजेको परिवर्तन हो यो, एकदमै हामी चाहिँ म एउटा नेपाली काङ्ग्रेसको महासमिति सदस्य भइरहँदा पनि स्वतःफूर्त रूपमा चाहिँ एकदमै जनताले एकदम स्वतः रूपमा चाहिँ विकास खोजेको, एकदमै यो कसरी आमूल परिवर्तन हुन्छ, देश विकासमा कसरी चाहिँ आफ्ना चाहिँ सहयोगहरू हुन्छन् र आफ्नो एउटा गोप्य मतले पनि पोखराको विकासले कसरी टेवा पुग्न सक्छ भनेर आम पोखरेलीहरूले चाहिँ यो उहाँहरूले चाहिँ परिवर्तन खोजेको चाहिँ हामी कार्यकर्ता र नेताहरूले चाहिँ बुझेका छौँ। यी अहिले जति पनि निर्वाचित भएको टिमहरू छन् नि जति पनि वडामा, ती टिमहरूले जनताका यी समस्याहरू समाधान गर्नेमा कतिको विश्वस्त हुनुहुन्छ? एकदम विश्वस्त छौँ। यदि हामीले चाहिँ उहाँहरूलाई चाहिँ अहिले नेपाली काङ्ग्रेसको तर्फबाट उम्मेदवार दिएका जति पनि जनप्रतिनिधिहरू हुनुहुन्छ अध्यक्ष लगायत उहाँहरूले चाहिँ जित्नु भएको पनि छ र अन्य पार्टीका जनप्रतिनिधिहरू
पनि हुनुहुन्छ उहाँहरूले पनि अब के पोखराको हकमा अहिलेसम्म त्यही सातवटा वडामा मात्रै अरू पार्टीका मान्छे जनप्रतिनिधिहरूले जित्नु भएको छ र अन्यमा अहिलेसम्मको हकमा चाहिँ धेरै नेपाली काङ्ग्रेसले वडा चाहिँ लिड गरेको अवस्था छ। हामी चाहिँ एउटा कार्यकर्ता र हामी आफै पनि एउटा नेतृत्व र विकास खोजिरहेको बेलामा हामी उहाँहरूलाई चाहिँ एकदम सजाव सुझाव सल्लाहका साथ एकदम कटिबद्ध रहेर चाहिँ पोखराको विकासको लागि चाहिँ लाग्न अनुरोध गर्दै उहाँहरूले पनि उहाँका चाहिँ जुन घोषणापत्रमा लेख्नुभएका चाहिँ अभिव्यक्तिहरू थिए त्यो पालना पूर्ण रूपमा गर्नुहुन्छ भन्ने विश्वास छ। हस् धन्यवाद धन्यवाद थ्याङ्क यू। Oh, I'm going to get out of here.